स्यामसङले आफ्नो S सिरिजको स्मार्टफोनमा पपुलारिटी पाए जस्तै ग्यालेक्सी S सिरिजमा पनि धेरै वर्षदेखि पपुलारिटी पाउँदै आएको छ। त्यसैले विभिन्न लिक्सका अनुसार स्यामसङले यो वर्ष पनि अर्थात् 2021 मा आफ्नो पपुलर S सिरिज बजारमा ल्याउने भएको छ, जुन चाहिँ ग्यालेक्सी S21, S21 प्लस र S21 अल्ट्रा हुने भएको छ। र आज हामी यिनै तीनवटा स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ र स्यामसङले यो वर्षको S21 को सिरिजमा के कस्तो युनिक अनि बेस्ट फिचरहरू दिएको छ त, यसको स्पेस, डिजाइन र यसको रिलिजिङ डेटको बारेमा पनि हामी कुरा गर्नेछौँ र यसको साथसाथै नेपालमा यसको प्राइस के कति हुने भएको छ त, यसको बारेमा पनि हामी जान्नेछौँ। र यदि तपाईँ आइफोन फ्यान वा स्यामसङ फ्यान हुनुहुन्छ भने यो भिडियोमा आइफोन बस अनरिलिज S21 प्लस को कम्प्यारिजनको बारेमा पनि बताउने छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईँ स्यामसङ फ्यान हुनुहुन्छ वा आइफोन फ्यान हुनुहुन्छ जरुर कमेन्ट गर्नु होला। हेलो साथीहरु, म विनोद घोले र तपाईहरु हेर्दै हुनुहुन्छ इन्फर्मेसन भिडियो टिभी च्यानल र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। र जब म यस्तै नयाँ टेक्नोलोजी न्यूज, अपडेट र टिप्स एन्ड ट्रिक्स भिडियोहरू अपलोड गर्दा तुरुन्तै तपाईलाई नोटिफिकेसन मिलोस्। हुन्छ त आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइन र कलर्सको बारेमा। यो वर्षको ग्यालेक्सी S21 स्मार्टफोनमा एकदमै युनिक अनि स्टनिङ डिजाइनमा आउने भएको छ, जो कि पर्सनली मलाई चाहिँ एकदमै दामी लाग्यो। र यो चारवटा कलरमा आउने भएको छ, जुन चाहिँ भायोलेट, पिङ्क, व्हाइट र ग्रे अथवा ब्ल्याकमा रहने भएको छ। तर अलिकति डिसअपोइन्टको कुरा के भने यो कलरहरू सबै मोडलमा नआउने भएको छ। जस्तै S21 प्लस मोडलमा पिङ्क कलर पाउने छैनौँ भने S21 अल्ट्रा मोडलमा व्हाइट र पिङ्क कलर पाउने छैनौँ। त्यस्तै गरी यसको हिन्ज, बडी पार्ट र क्यामेरा बम पनि मोडल अनुसार फरक फरक मटेरियलबाट बनाइएको हामीले पाउनेछौँ। कुन मोडल कुन कलरमा आउनेछ र कुन मटेरियलले बनाइएको हुनेछ त आउनुहोस् यसको बारेमा पनि जानौँ। स्यामसङको सबैभन्दा बेस्ट मोडल S21 चारवटा कलरमा आउने भएको छ र यसको बडी प्लास्टिकले बनाइएको हामीले पाउनेछौँ, जुन गत वर्षको S21 को बडी जस्तै हुनेछ। त्यस्तै गरी S21 प्लस मोडल चाहिँ सिल्भर, ब्ल्याक र भायोलेट कलरहरूमा हामीले पाउनेछौँ र यसको बडी ग्लासले बनेको हुनेछ। र त्यस्तै गरी S21 अल्ट्रा चाहिँ ब्ल्याक र सिल्भर कलरमा मात्र हामीले पाउनेछौँ भने यसको बडी पनि S21 प्लस जस्तै ग्लासले बनिएको नै हुनेछ। यी त भयो S21 मोडलका डिजाइन र कलरको बारेमा। अब कुरा गरौँ यसको डिस्प्लेको बारेमा। स्यामसङको यो फ्ल्यागशिप स्मार्टफोन भएकाले S21 र S21 प्लस मोडलमा फुल HD प्लस LTPS 6.2 इन्च र 6.7 इन्च डिस्प्ले पाउन सक्नुहुन्छ विथ 120 हर्ट्ज रिफ्रेश रेट, जसमा तपाईँले हाई क्वालिटी भिडियो, गेमिङ, स्ट्रिमिङ स्मुथली गर्न सक्नुहुन्छ। त्यस्तै गरी S21 अल्ट्रा मोडलमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ WQHD प्लस LTPO 6.8 इन्चको बिग डिस्प्ले पाउन सक्नुहुन्छ विथ 1 to 120 हर्ट्ज रिफ्रेश रेट सहित, जो कि एकदमै बेस्ट भन्दा पनि बेस्ट मान्नुपर्छ। एक्चुअली स्यामसङको डिस्प्ले आफ्नै होममेड प्रोडक्ट हुने भएकाले गर्दा पनि अलिकति पनि डिस्प्लेमा कम्प्रोमाइज स्यामसङले गर्दैन, जो कि हामी सबैलाई थाहा भएको कुरा हो। त्यस्तै गरी अब कुरा गरौँ S21 को प्रोसेसरको बारेमा। स्यामसङले अहिलेको एकदमै लेटेस्ट र एकदमै पावरफुल प्रोसेसर यसमा प्रयोग गर्ने भएको छ, जुन चाहिँ Exynos को 2100 रहेको छ र यसको OS चाहिँ अहिलेको लेटेस्ट One UI 3.1 मा बेस्ट Android 11 हुने भएको छ। तर कतै कतै रुमरमा यो पनि सुन्न आएको छ कि प्रोसेसरमा अहिलेको लेटेस्ट Snapdragon 888 प्रयोग हुने भनेर हल्ला पनि छ। एनीवे यो त लन्च भएपछि हामीहरूले थाहा पाइहाल्ने नै छौँ। त्यस्तै गरी स्यामसङको S21 मा 4000 mAh, S21 प्लस मा 4800 mAh र S21 अल्ट्रा मा 5000 mAh को ब्याट्री प्रयोग गरिने भएको छ र सबै मोडलहरूमा 5G नेटवर्क, वाइफाई 6 र ब्लुटुथ 5.1 को कनेक्टिभिटी पाउने भएका छौँ। र अब कुरा गरौँ S21 को क्यामेराको बारेमा। S21 र S21 प्लस को रियर क्यामेरामा अल्ट्रा वाइड एंगल र मेन क्यामेरा 12 मेगापिक्सल हामीले पाउने भएका छौँ भने टेलिफोटोमा चाहिँ 64 मेगापिक्सल पाउने छौँ। र त्यस्तै गरी S21 अल्ट्रामा चाहिँ अल्ट्रा वाइड 12 मेगापिक्सल, मेन क्यामेरा 108 मेगापिक्सल विथ Gen 2 सेन्सर र 3x र 10x अप्टिकल जुममा 10 मेगापिक्सल रहने भएको छ, जो कि आई थिंक एकदमै दामी र एकदमै डिटेल पिक्चर पाउने भएका छौँ। यी त थिए S21 मोडलका स्पेस र डिजाइनको बारेमा इन्फर्मेसन। अब कुरा गरौँ यसको लन्च डेट, नेपाल मार्केट प्राइस र आइफोन 12 बस स्यामसङ S21 प्लस को कम्प्यारिजन सम्बन्धी छोटो जानकारी। स्यामसङले आफ्नो S21, S21 प्लस र S21 अल्ट्रा स्मार्टफोनलाई 2021 को जनवरी 14 मा एनाउन्समेन्ट गर्ने र जनवरी 29 मा लन्च गर्ने भएको छ। र यसको नेपालमा एक्सपेक्टेड प्राइस S21 मोडलको बेस भेरिएन्टको प्राइस 1,16,000 देखि 1,20,000 सम्म, S21 प्लस को बेस भेरिएन्टको एक्सपेक्टेड प्राइस 1,43,000 देखि 1,45,000 सम्म रहने र S21 अल्ट्राको एक्सपेक्टेड प्राइस 1,84,000 देखि 1,90,000 सम्म रहने अनुमान गरिएको छ। फाइनली अब कुरा गरौँ आइफोन 12 र स्यामसङ S21 प्लस को कम्प्यारिजनको बारेमा, जसमा एकजना लिकरले अनअफिसियल रूपमा आइफोन 12 र अनलन्च स्यामसङ S21 प्लस को भिडियो शेयर गरेका थिए, जसमा उनले आइफोन 12 र S21 प्लसले खिचेको फोटोको
कम्पेरिजन गरेका छन् र फोटोमा स्यामसङले खिचेको फोटो निकै नै राम्रो डिप डिटेल फोटो देख्न सकिन्छ। एनीवे यो टेस्ट सही थियो वा फेक थियो त्यो भने लन्च भएपछि थाहा पाइहाल्ने नै छौँ। हस्त साथीहरू, स्यामसङको S21 स्मार्टफोन सम्बन्धी जानकारी यति नै। यस सम्बन्धी थप अफिसियल जानकारी लन्च भएपछि दिने नै छु। त्यसैले इन्फर्मेसन बिन्डु टिभी च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सनु होला र भिडियोलाई लाइक र शेयर गर्नु पनि नबिर्सनु होला। थ्यांक यू।